लो इंजीनियर डॉक्टर स्वागत है तपाईहरुलाई यूथ इन क्रेजी चैनल में मोहन रुनियर बुझाउनेछु तपाईहरुलाई आज क्याल्कुलेटर को बैक साइड जुन कि कवर लाई कसरी यूटिलाइज गर्ने त आयो ईमा वा कुनै पनि कम्पिटिटिभ एग्जाम हरुमा जस्तै आईटी को एग्जाम मा सीएसआईटी को एग्जाम मा अनि डिफरेंट डिफरेंट खालका एग्जाम हरु हुन्छ नि हैन त्यो मा चाहिँ म्याथ को हरु न म्याथ को तपाईले कम्पिटिटिभ एग्जाम को तयारी गरि राख्नु छ भने यो इफ यो क्याल्कुलेटर युज गर्न दिन्छ भने तपाईले बैक साइड लाई कसरी यूटिलाइज गर्ने त है ना इसको के खासियत इसलिए फालदिने होना तो कहीं ना कहीं दी रहा सो लेट्स है लर्न सम यूजेज हाई ल अंग्रेजी में भन्द अलिक हाई ल के हो मेन उद्देश्य के हो यहाँ दुईटा प्रकार को हेन तो साइंटिफिक कंस्टेंट देखा यूनिट कन्वर्जन देखे हो ओके साइंटिफिक कंस्टेंट को कंस्टेंट भैल्यूर के जसरी मास अफ प्रोटोन मास अफ न्यूट्रोन है मास अफ इलेक्ट्रोन है लैम्डा को भैल्यू जसरी प्लैंक कंस्टेंट को भैल्यूर है अनि रिडबर्ग कन्स्टेंट को भ्यालुहरु ठुलो जी को भ्यालु सानो जी को भ्यालुहरु हैन सिग्मा को भ्यालु एप्सिलन नट को भ्यालुहरु एस्ता एस्ता भ्यालुहरु कसरी पत्ता लाउने त घोकेर जाने हो होइन किन जानु घोकेर इफ क्याल्कुलेटर युज गर्न दिइराछ भने किन जानु घोकेर अनि तपाईहरुलाई म प्रश्न रुपमा भन्दिन्छु यो पाली छ नि यो इयरमा चाहिँ तपाईले क्याल्कुलेटर को यो कभर पनि लाग्न मिल्छ रे हैन भनेर अब धेरै जसा साथीले युज गरिराको छन् हैन है धेरै जसा साथीले युज गरेको पनि छन् हैन सो पहिला पहिला के हुन्थ्यो कि कभर लिदिन्थ्यो आजकलको चलनमा कभर लिदैन है कवर पनि तपाईले हाल्न पाइन्छ है डेस्कमाथि आफ्नो एग्जाम दिदाखेरि राख्न पाइन्छ सो यहाँ धेरै 40 वटा हेर्नुस् त 40 वटा कन्स्टेंट पाउ तपाईले फिजिक्सको याद गर्नै पर्दैन भनेको अर्थ तपाईले यति सजिलो भयो कुरै छोडदिनुस् यति सजिलो लगभग तपाईले 20 मिनेटसम्म लगातार हैन यही घोकेर बस्नु भयो भने तर पनि याद हुँदैन तर आज क्याल्कुलेटरबाट पनि निकाल्न सकिन्छ ल कसरी निकाल्ने निकाल्ने कसरी मेन कुरा कसरी निकाल्ने त्यो चाहिँ म सिकाउँछु यहाँ हेर्नु त पहिला के हेर्नु तपाईले केही घोक्नु पनि पर्दैन यहाँ बिर्से पनि हुन्छ यो कुरा तपाईको क्याल्कुलेटरमाथि नै लेखे हुन्छ सिप थिच्ने ल सिप थिचे मैले है क्याल्कुलेटर पहिला अन गर्ने सिप थिचे है ठीक छ 7 7 नम्बर छ कि छैन यहाँ 7 7 थिचे ठीक छ अब तपाईले कुनै पनि 01 देखि लिएर 40 सम्म तपाईले जुन भ्यालु चाहिन्छ त्यही लेख्थिस्नि हो जसरी 01 थिचेपछि मास अफ प्रोटोन आउँछ 02 थिचेपछि मास अफ न्यूट्रोन आउँछ 03 थिचेपछि मास अफ इलेक्ट्रोन आउँछ हैन त्यसैगरी यहाँ प्लैंक कन्स्टेंट छ यहाँ तपाईलाई एप्सिलन को भ्यालु छ हैन सिग्मा को भ्यालु छ डिफरेंट डिफरेंट ठूलो जी को भ्यालु छ एटम एटमिक नंबर को भ्यालु छ सबै कुराको छ के रिडबर्ग कन्स्टेंट को छ सबै कुरा छ के हैन ल सपोज मलाई चाहिन्छ सपोज मलाई ठूलो जी को भ्यालु चाहियो सपोज हैन 39 थिचे अब 39 थिचु मलाई 39 थिचे अनि हेर्नु त जी आयो इक्वल टु थिचे जी को भ्यालु आयो 6.67 × 10⁻¹⁻ हैन कति सजिलो छ हेर्नुस् त केही प्रब्लम छ कसलाई अब तपाईले घोकेर जानु पर्दैन 40 वटा भ्यालु टक्क लागेर उनीहरुले क्वेशनमा नदिए पनि हैन आयो क्वेशनमा नआए पनि मजाले तपाईले क्वेशनमा है चटनी चट कर दूँ बुझ्नु भयो सो कन्स्टेंट में अब टेन्सन ही भएन है सो हेर्नुस् त कति सजिलो हुने भयो कन्स्टेंट में टेन्सन भयो जसरी मास अफ इलेक्ट्रोन निकाल्नुस् हैन फेरि सिप थिदिनुस् 7 थिदिनुस् मास अफ प्रोटोन भन्ने छ भने 01 थिदिनुस् आन्सर आउँछ मास अफ प्रोटोन इक्वल टु थिदिनुस् 1.67 × 10⁻²⁻¹⁻ आयो फिनिस कति सजिलो छ ठिक छैन त्यसैगरी तपाईले ल प्लैंक कन्स्टेंट को भ्यालु निकाल्न जस पर 06 भनेको प्लैंक कन्स्टेंट हो निकाल्दिनुस् 07 थिच्नुस् 7 थिच्नुस् हैन ल प्लैंक कन्स्टेंट भनेको 06 मा छ 06 थिचे हेर्नु त इक्वल 6.6 × 10⁻¹⁻¹⁻¹⁻¹⁻¹¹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 ¹
अब तल जाऊँ, अब तल जाऊँ, धेरै लामो गफ नगर्नु, सक्नुहुन्छ अब तपाईँले जुन पनि भ्यालु पनि सक्नुहुन्छ। यहाँ एप्सिलनको भ्यालु यु युज भइरहन्छ, परमिटिभिटी अफ होइन, सो सिग्माको भ्यालुहरू धेरै युज हुन्छन् क्या, धेरै युज हुन्छन्, कोही छोड्दिनु, ठिक छ। स्मल टी, ठुलो टी होइन, सबै कुरा यहाँ छ, केही हुनु पर्दैन, केही नै हुनु पर्दैन, ठिक छ, ठिक छ। यहाँ रेडियो एक्टिभ सब्सटेन्सहरूको पनि छ है, युगो है, डिफ्रेन्ट डिफ्रेन्ट खालको छन् क्या, ठिक छ। सो ल अब यो हेरौँ, अब युनिट कन्भर्जन भनेको के हो, युनिट कन्भर्जन तपाईँलाई थाहा छ होइन, सिएमबाट मिटरमा लग्ने, मिटरबाट सिएममा लग्ने होइन, फिटबाट इन्चमा लग्ने, इन्चबाट फिटमा लग्ने होइन, जुलबाट किलो जुलमा लग्ने होइन, फेरनहाइटबाट सेल्सियसमा लग्ने होइन। मेन तपाईँहरूलाई म आज एउटा दुईवटा सिकाइदिनु, हुन त हामीले धेरै यसलाई युज गर्दैनौँ किनकि त्यो कुराहरू हामीलाई थोरै थोरै आइरह हुन्छ होइन, तर मेन चाहिँ हामीले 37 बटन र 38 बटनलाई चाहिँ बढी अलि बेसिकली युज गरेर हुन्छ, अनि 39 पनि अनि 40 पनि, ठिक छ। तर यहाँ हेर्नुहोस् त, जस्तै तपाईँले 70 डिग्री दिइदियो क्वेसनमा, तपाईँले के दिइदियो, सपोज गाइज क्वेसनमा 70 डिग्री दिइदियो, 70 डिग्री सेल्सियसलाई त फेरनहाइटमा चाहिँ चेन्ज गर, फेरनहाइटमा चाहिँ चेन्ज गर, क्वेसनले भनिदियो फेरनहाइट डिग्रीमा चेन्ज गर्दै भनिदियो, 70 डिग्री सेल्सियसलाई कसरी चेन्ज गर्ने त यहाँ हेर्नुहोस् त, पहिला क्यालकुलेटर जाने, यहाँ के हेर्नुहोस् त, सिफ्ट थिच्ने, 8 भनेको छ, 8 थिच्ने, ठिक छ। केही ठुलो कुरा गर्नु पर्दैन, केही ठुलो ठुलो कुरा सोच्नै पर्दैन धेरै। यहाँ हेर्नुहोस् हामीलाई केबाट भनेको छ, सेल्सियसबाट फेरनहाइट भनेको छ, सेल्सियसबाट फेरनहाइट भनेको यो 38 नम्बर, सो 38 थिच्ने, यहाँ के प्रेस गर्ने, 38 प्रेस गर्ने। ल हेर्नुहोस् अब आयो सेल्सियस टु फेरनहाइट आयो, सो ल अब सेल्सियस छ भने अगाडि सेल्सियस कति छ, 70 छ, 70 गरेर लेखिदिने अगाडि गएर, अब इक्वल टु थिच्दिनुहोस्, 158 फेरनहाइट, फिनिस। कति सजिलो छ, छ कि छैन सजिलो, हिट एन्ड थर्मोडाइनेसिसमा आउँछ है, यस्तो कन्भर्जन पनि आउँछ। ल जसरी फेरि मलाई
अब फ्यारेनहाइटबाट हैन मैले ल मैले माने 20 फ्यारेनहाइटबाट मलाई मलाई 20 फ्यारेनहाइटबाट मलाई सेल्सियसमा लाग्नु छ सेल्सियसमा लाग्नु छ हो सो ल अब यसलाई म चेन्ज गर्छु 20 फ्यारेनहाइट इन्टु सेल्सियस ल शिफ्ट थिस्नी 8 थिस्नी है यसको लागि चाहिँ 7 थिस्नी यसको लागि चाहिँ 8 थिस्नी ठीक छ कसै कसैले त यसलाई केचुङ कुचुङ गरिदिएको हुन्छ है मलाई थाहा छ यसलाई च्यातेर हैन के खेलेको हुन्छ के गर्दै कहिले कहिले कसरी कोरेको हुन्छ ए म त डनै हो भने यहाँ पिक्चर सिक्चर बनाएको हुन्छ हो यो किन दिएको अब युटिलाइज अब थाहा पाएँ नि सो त्यो अब कोर्ने छ नि केरेक्स नै काम नगर्नु भविष्यमा पनि काम दिन्छ यो कुराहरू है ओके अनि हेर्नुहोस् त जसरी मलाई चाहिँ होइन 38 सेल्सियसबाट 20 होइन फ्यारेनहाइटबाट 37 थिच्ने फ्यारेनहाइटबाट गर्नु छ भने 37 थिच्ने अगाडि जाने अनि ल कति 20 छ 20 फ्यारेनहाइट मलाई सेल्सियसमा लग्नु छ भने आयो ल माइनस कति आयो माइनस यति पनि यसलाई -6.67 आयो सो यस्तै गरी कन्भर्जर गर्ने हो कि जस्तै तपाईँले यहाँ किलो के क्यालोरीबाट जुलमा लाउन सक्नुहुन्छ जुलबाट किलो क्यालोरीमा लाउन सक्नुहुन्छ क्याल्सियम इफ प्रेसर होइन प्रेसरबाट एमएमजी एटमिक प्रेसरबाट पास्कलमा लाउन सक्नुहुन्छ पास्कलबाट एटमिक हेर्नु न धेरै छ क्या धेरै छ के भन्ने यसको युटिलाइज अब तपाईँलाई धेरै त काम आउँदैन ठिक छ हामीले आइओईको सिम्पल इक्जाम दिँदाखेरि धेरै काम आउँदैन क्या सो भिडियोलाई लामो नबनाइकन म तपाईँहरूलाई सबै कुरा यहाँ सिकाइसकेँ जहिले अनि मेरो भिडियोमा मैले जहाँ जहाँ युज हुन्छ नि क्यालकुलेटरमा त्यहाँ त सिकाइरहेको हुन्छ है अनि सबै कुरा क्यालकुलेटर हो भने त नमान्नुहोस् है फेरि ठिक छ त्यहाँ अब ठिक छ सजिलो बनाइदिन्छ क्यालकुलेटर तर क्यालकुलेटरमाथि पनि डिपेन्ड पर्नु त्यस्तो राम्रो म भनिदिएन है मानिँदैन ठिक छ जहाँ डिपेन्ड पर्नुपर्छ त्यहाँ पढ्नु पर्नुहोस् ठिक छ सो आजको लागि यति नै साथीहरू भेट्ने छ नेक्स्ट पार्टमा योभन्दा पनि बवाल पार्टहरू ल्याउने छु ठिक छ यो चाहिँ सिम्पल क्यालकुलेटरको युज थियो एकजना साथीले चाहिँ भन्नुभएको थियो आयुष भन्ने साथीले त्यसैले मैले बनाइदिएको भिडियो है ठिक छ सो बाई बाई ठिक छ भेट्ने छ नेक्स्ट भिडियोमा